हेलो वेलकम ब्याक टु माई च्यानल साथीहरु। आज भने फेरि पनि तपाईहरु समक्ष म एउटा फोनको अनबक्सिङ गर्न गइरहेको छु जुन रहेको छ Samsung Galexy A24। यो सेट चाहिँ अहिलेको लेटेस्ट मोडल रहेको छ Samsung को र यो Samsung मोडलमा चाहिँ एकदमै चिपेस्ट फोन भनौं न। अब यो जुन यहाँ रहेको जुन चाहिँ फिचरहरु र यसमा रहेको जुन डिस्प्लेको क्वालिटी देखि लिएर हरेक यसमा रहेको जुन चाहिँ चिपसेटहरुको आधारमा हेर्ने भने चाहिँ यो एकदमै सस्तो लाग्न सक्छ जुन चाहिँ फोनको क्वालिटी अनुसार हैन। र बोक्दाखेरि पनि एकदमै प्रिमियम लुक लाग्ने खालको एउटा यो मोबाइलमा तपाईलाई अनबक्सिङ गर्न गइरहेको छु र यो तपाईलाई यसको दाम पनि भन्न गइरहेको छु। यदि तपाईले यो भिडियो चाहिँ एकदमै धेरै शेयर गर्नुभयो र कमेन्ट गर्नुभयो भने तपाईलाई म एउटा फोन गिभअवे गर्नेछु र त्यो कुन फोन हो भनेर तपाईले भन्दिन, तर तपाईले जब तपाईले शेयर गर्नुहुन्छ अनि मात्रै तपाईले भन्नेछ। आउनुस् हामी अनबक्सिङतिर लाग्नेछौं। लेट्स enjoy। साथीहरु यतिखेर यहाँ मैले बक्स देखाइरहेको छु। यो बक्स हेर्दाखेरि एकदमै सानो लाग्छ। यहाँ हेर्नुस्, सस्तो फोनसँग कम्पेयर गर्दा पनि यो सानो एकदमै सानो कार्टुनमा रहेको छ। कारण किनभने चाहिँ यस भित्र चाहिँ चार्जर दिएको हुँदैन है। तपाईले चार्जर खोज्नु होला, चार्जर हुँदैन। हामी यसलाई सरासर ओपन गर्नेछौं र ओपन यसरी गर्नुस्, हेर्न सक्नुहुन्छ। यो एउटा कार्टन, यहाँ भित्र चाहिँ तपाईको वारेन्टी कार्ड र यहाँ तपाईलाई के दिएको हुन्छ हेरौं। एउटा वारेन्टी कार्ड छ र अरु यहाँ टाइप सी को डाटा केबल पनि रहेछ। यो दुईपट्टि नै टाइप सी को जुन प्लग रहेको छ यो प्लग तपाईले देख्न सक्नुहुन्छ। र तपाईले अब चार्जर किन्दाखेरि चाहिँ यही टाइपको किन्नुपर्ने हुन्छ है। त तपाईले छुट्टै चार्जर पनि तपाईले किन्नुपर्ने हुन्छ यो सेटमा र यहाँ चार्जर हुँदैन है। त यो कार्टन सानो छ, हेर्न सक्नुहुन्छ, एकदमै सानो। र अब यसलाई सरासर ओपन गर्ने छौं र यहाँ देख्न सक्नुहुन्छ र यसको लुक्स हेर्न सक्नुहुन्छ। ओहो, एकदम प्रिमियम, एकदमै राम्रो लुक्स छ। पछाडीपट्टि गोरिल्ला ग्लास र तपाईको स्पिकर र यहाँ टाइप सी को पोर्ट र अडियो ज्याक र यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ सिम को स्लट छ र तपाईको यहाँ तपाईको भोल्युम देख्न सक्नुहुन्छ। यहाँ माइक डबल माइक रहेको छ, डबल माइक यसमा हुन्छ भिडियोको लागि र फिंगरप्रिन्ट यहाँ दिएको छ र अरु तपाईले यहाँ एकदमै राम्रो लुक्समा देख्न सक्नुहुन्छ। यसको जुन वाइट छ, वाइट एकदमै राम्रो छ र अब यसलाई अन गरेर हाम्रो भित्रको फिचर हेर्ने छौं र तपाईले देख्न सक्नुहुन्छ यो डिस्प्ले चाहिँ एमोलेड डिस्प्ले तपाईले देख्न सक्नुहुन्छ। यो फोनमा चाहिँ यो आईपीएस हैन, यो चाहिँ एमोलेड डिस्प्ले। यो एमोलेड डिस्प्ले एकदमै राम्रो क्वालिटीको तपाईले देख्न सक्नुहुन्छ। ब्राइटनेस, कलरनेस र एकदमै एचडी क्वालिटीमा तपाईले देख्न सक्नुहुन्छ। यसको जुन अगाडिको क्यामेरा चाहिँ तपाईको यो V-shape क्यामेरा रहेको छ। V-shape क्यामेराले अलिकति त्यति राम्रो चाहिँ देखिन। यसमा चाहिँ फ्लोटिङ वाला हुनुपर्ने थियो र तपाईको यहाँ यो नोटिफिकेसन बारमा तपाई अनेकै अप्सनहरु तपाईले देख्न सक्नुहुन्छ। स्क्यान कोड स्क्यान गर्ने पनि देख्न सक्नुहुन्छ र हामी यसको भित्र जाने छौं र यसको मेमोरी तपाई देख्नुहुन्छ। यहाँ र्याम तपाईले देख्न सक्नुहुन्छ, यहाँ 6GB र माथि 128GB स्टोरेज तपाईले। क्यामेरामा अब तपाईको फोटोको क्वालिटी हेर्न सक्नुहुन्छ। अति जुम गर्दा पनि हेर्नुस्, क्वालिटी राम्रो छ। यति धेरै जुम गर्दाखेरि पनि क्वालिटी ठीक छ यसको हैन। र अब हामी यसको अप्सन फिचरहरुतिर जाने छौं। तपाई यहाँ देख्न सक्नुहुन्छ प्रो मोड छ, अनि प्यानोरामा मोड छ, अनि फुट मोड, नाइट मोड, माइक्रो मोड, स्लो मोसन मोड, टाइम स्ल्याप्स मोड। स्लो मोसनमा तपाईले एकदमै राम्रो मोसन देख्न सक्नुहुन्छ। यहाँ सेटिङमा जाने छौं हामी। सेटिङमा खासै केही छैन। स्लोमा अब हामी यहाँ जाने छौं फनमा। यहाँ फनको पनि अप्सन दिएको छ। फनमा चाहिँ अनेकै राम्रो कुराहरु दिएको हुन्छ है र तपाईलाई यो फोनको बारेमा म बताउँदै जाने छु अर्को भिडियोमा। र तपाईको भिडियोमा हेर्नुस् FHD र HD भन्ने दिएको छ र यहाँ सेटिङमा जाने छौं हामी। यो भिडियोको सेटिङमा यहाँ चाहिँ एकदमै राम्रो कुरा भनेको चाहिँ भिडियो स्टेबलाइजेसन OIS को भिडियो
स्टेबलाइजेसन छ कि ओआइएस र इआइएस भन्ने हुन्छ कि ओआइएस चाहिँ एकदमै राम्रो हुन्छ। र तपाईको यहाँ अरु अप्सनहरु हेर्ने छौं। यहाँ तपाईले क्यूआर रिडरहरु पनि यसैमा देख्न सक्नुहुन्छ क्यामेरामै। भने म तपाईलाई विभिन्न लेन्सहरु तपाईलाई देखाउने छु। यो तपाईले देख्नु भएको छ यहाँ यो 2x भनेको छ। यो 2x भनेको अनि यो 0.5 भनेको छुट्टै लेन्स हो। यो चाहिँ वाइड अल्ट्रा वाइड परेको लेन्स हो। यसले चाहिँ जुन तपाईको कोठालाई चाहिँ कोठामा तपाईले भिडियो गर्नुहुन्छ अथवा तपाईले चाहिँ के रे मोटर राइडिङ भ्लग गर्नुहुन्छ चाहिँ यसबाट चाहिँ एकदमै राम्रो चाहिँ भिडियो हुन्छ। अनि यो भनेको चाहिँ तपाईको जुम गर्ने यो चाहिँ मेन क्यामेरा। यो तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ यसको जुन मेन के रे क्यामेरा हो लेन्स हो र यो पनि मेनै हो। तर यसलाई चाहिँ जुम गरेर यसलाई चाहिँ यसरी गर्न सकिन्छ। यहाँ दुईटा लेन्सले काम गरेको छ है त। र एउटा माइक्रो लेन्स हुन्छ त्यो माइक्रो लेन्स चाहिँ तल्लोको हो र यो दुईटा लेन्स चाहिँ यो र यो लेन्स चाहिँ दुईटा लेन्स यो चाहिँ अर्को लेन्स यो चाहिँ वाइड लेन्स है त। यतिखेर यहाँ चाहिँ दुईटा लेन्सले काम गरिरहेको छ है त तपाईको जुम अनि अल्ट्रा जुम र वाइड लेन्स भनेको चाहिँ फराकिलो देख्ने। तपाईको जुम पनि एकदमै राम्रो छ यहाँ हेर्नुस्। अब भने तपाई यसको चाहिँ यो तपाईको मोडल्स देख्न सक्नुहुन्छ Galexy A24 भनेर। यहाँ विभिन्न सफ्टवेयरहरुको सिम स्लोटहरुको बारेमा दिएको छ। र अब भने हामी यहाँ ब्याट्रीको ब्याकअपको बारेमा हेर्ने छौं। ब्याट्री ब्याकअप चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ 5000 mAh को ब्याट्री यहाँ पाउन सक्नुहुन्छ। र अब भने एन्ड्रोइड सफ्टवेयरको कुन भर्जन छ भन्ने कुरो यहाँ तपाईले देख्नुहुन्छ। यो सफ्टवेयर एन्ड्रोइडमा 13 भर्जनको रहेको छ। यो एन्ड्रोइड 13 हो। यो तपाईले देख्न सक्नुहुन्छ। यहाँ 4 वर्षको सेक्युरिटी पनि तपाईले यसमा पाउन सक्नुहुन्छ। र अरु त्यस्तै छ यस्तै छ। डिस्प्लेको कुरा गर्दाखेरि चाहिँ 6.5 को फुल एचडी एमोलेड डिस्प्ले 90 हर्ट्ज को फ्रेश रेट रहेको रहेछ र यसको चिपसेट रहेको छ MediaTek Helio G99 6 नानोमिटर रहेको छ भने RAM रहेको छ 8GB र 6GB को भ्यारिएन्ट पनि रहेको छ भने यसको एन्ड्रोइड 13 रहेको छ। र रियर क्यामेरामा रहेको छ मेन क्यामेरा 50 मेगापिक्सल रहेको छ भने तपाईको अल्ट्रा वाइडमा चाहिँ 5 मेगापिक्सल र तपाईको माइक्रो लेन्समा चाहिँ 2 मेगापिक्सल र तपाईको फ्रन्ट क्यामेरामा चाहिँ 13 मेगापिक्सलको यसमा क्यामेरा रहेको छ भने चाहिँ यसमा ब्याट्रीको रहेको छ 5000 mAh ब्याट्री चाहिँ तपाईको यहाँ पाउन सक्छ। र यसले चाहिँ 25 वाटको चार्जिङ पनि तपाई यसमा अवेलेबल छ। र यसको प्राइसको कुरा गर्दाखेरि दुईटा भेरिएन्टमा तपाई पाउन सक्नुहुन्छ। 6GB र 28GB लाई तपाईले 29000 रुपैयाँ पाउनु पर्छ भने तपाईले 8GB र 128 लाई तपाईले 32000 मा पाउन सक्नुहुन्छ। र अन्य तपाईलाई जानकारी चाहियो भने तपाईले भन्न सक्नुहुन्छ। साथीहरु तपाईहरुलाई यो फोनमा PUBG कतिको चल्छ फ्री फायर कस्तो चल्छ भनेर चाहिँ तपाईलाई रिभ्यु चाहिँ अर्को भिडियोमा बताउने छु। तबसम्म तपाईले मेरो YouTube च्यानललाई सब्स्क्राइब चाहिँ गर्न नभुल्नु होला। ल त गाइस बाइ बाइ।